नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल माघ 21 गते बुधबार माघ कृष्ण पक्षको षष्ठी तिथि सन् 2021 फेब्रुअरी 3 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। लामो समयदेखि रिक्त रहेका संवैधानिक आयोगले पूर्णता पाउँदै आजै नियुक्ति र शपथको तयारी। कोरोना प्रभावित क्षेत्रका लागि अहिलेसम्म 86 अर्ब पुनर्कर्जा स्वीकृत। बागमती प्रदेशमा सबैभन्दा धेरै ऋणी। होटल क्षेत्रमा मात्रै 13 अर्ब रुपैयाँ प्रवाह। 86 अर्ब पुनर्कर्जा स्वीकृत भइसकेको छ। सबैभन्दा बढी प्रभावित होटल क्षेत्रमा गएको छ। सबैभन्दा बढी बागमती प्रदेशमा प्रवाह भइरहेको छ। सैनिक कुपछि म्यानमारमा लागेको संकटकालले त्यहाँका नेपाली भाषी पनि प्रभावित। कति बेला के हुन्छ भन्ने त्रास बढेको भनाई। मान्छेहरूमा एउटा त्रास चाहिँ कहिले फोन ब्लक भइहाल्छ कि इन्टरनेट ब्लक भइहाल्छ कि कर्फ्यू राति त लाग्ने गरेकै छ तर दिउँसो पनि कर्फ्यू लाग्छ कि भन्ने त्रास चाहिँ देखिन्छ। रुसी राष्ट्रपति पुटिनका कट्टर आलोचक तथा अभियानकर्मी नाभाल्नीलाई जेल सजाय। आफूलाई दबाउन खोजिएको नाभाल्नीको प्रतिक्रिया। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको शानदार जित। साउथह्याम्पटन 9-0 गोलले पराजित। काया कैरनमा अब खबरको सिलसिला। लामो समयदेखिको अन्यल चिर्दै आज धेरैजसो संवैधानिक आयोगले पूर्णता पाउने भएका छन्। यसअघि संवैधानिक परिषदले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष, समावेशी आयोगका अध्यक्ष लगायत संवैधानिक निकायका अध्यक्ष सहितका पदाधिकारी गरी 45 जनाको नाम नियुक्तिका लागि सिफारिश गरेको थियो। त्यही अनुसार आज बिहान सबैजनालाई राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नियुक्त गर्ने गरी कार्यक्रम तय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। कानून त उहाँहरूको नियुक्तिपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले शपथ खुवाउनुहुनेछ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार संवैधानिक परिषदका सदस्य सचिव समेत रहेका मुख्य सचिव शंकरदास बैरागीले परिषदबाट सिफारिश भएका सबैजनाको सिफारिश कानून अनुसार परिपक्व भएकाले नियुक्तिका लागि हिजो बेलुका नै राष्ट्रपति समक्ष नाम पठाउनु भएको थियो। परिषदले नियुक्तिका लागि नाम पठाए लगत्तै राष्ट्रपति कार्यालयले आज सबैजनाको नियुक्तिको तयारी गरेको हो। संविधान अनुसार संवैधानिक निकायका पदाधिकारीको नियुक्ति संवैधानिक परिषदको सिफारिशमा राष्ट्रपतिबाट हुने प्रावधान रहेको छ। 30 मंसिरमा बसेको संवैधानिक परिषद बैठकले संवैधानिक आयोगमा रिक्त रहेको 45 जना पदाधिकारी तथा सदस्यहरू नियुक्तिका लागि सिफारिश गर्ने निर्णय गरेको थियो। यो निर्णय संवैधानिक परिषदले 5 पुसमा संसद सचिवालयमा पठाएको थियो। सिफारिश भएकाको नाममा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 मा 45 दिनभित्र निर्णय दिन नसके स्वतः नियुक्ति हुने प्रावधान रहेको छ। पुस 5 गते संसदीय सचिवालयमा पुगेको यो पत्र माघ 20 गते परिपक्व भएको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले जनाएको छ। संवैधानिक आयोगको पदाधिकारीको सिफारिशको विषयमा सभामुख अग्नि सापकोटाले नियुक्ति रोक्न सक्कल फाइल फिर्ता पठाउनु भएको थियो तर सभामुखले आफूसँग छलफल नगरी पत्र फिर्ता पठाएको भन्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले आपत्ति जनाउनु भएको थियो। राजनीतिक खिचातानी र भागबण्डाका कारण संविधानले कल्पना गरेको संवैधानिक आयोगले पूर्णता पाउन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक मार्फत अध्यादेश ल्याउनु भएको थियो। राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएपछि बहुमतका आधारमा संवैधानिक आयोगमा नियुक्तिको सिफारिश गर्न सकिने प्रावधान ल्याइएको थियो। औषधि व्यवस्था विभागले कोरोना भाइरस विरुद्धको खोपलाई आपतकालीन अनुमतिका लागि कागजात पेश गर्न चीनको सरकारी कम्पनी सिनोफार्मलाई अनुरोध गरेको छ। झण्डै 3 लाख मात्रा खोप अनुदान सहयोगमा नेपाललाई दिने जनाएको चीनिया दूतावासले यस विषयमा विभागसँग आपतकालीन प्रयोग अनुमति प्रक्रियाबारे छलफल गरेको थियो। आपतकालीन प्रयोग अनुमतिका लागि ऐन नियमन अनुसारको कागजात पेश गर्न त्यसै छलफलमा भनेका छौं विभागका महानिर्देशक भरत भट्टराईले भन्नुभयो। सिनोफार्मबाट उत्पादित SARS-CoV-2 भ्याक्सिनका लागि आपतकालीन अनुमति माग गरिएको हो। विश्व स्वास्थ्य संगठनले तोकेको सबै मापदण्ड पूरा गरेको दावी गर्दै दूतावासले झण्डै 2 करोड 40 लाख जनालाई त्यस खोप दिइसकेको जनाएको छ। दूतावासका अनुसार खोपको प्रभावकारिता 79.34% रहेको छ। यसले विश्वका 13 देशमा आपतकालीन प्रयोगको अनुमति पाइसकेको छ। विभागलाई सिनोफार्मलाई तेस्रो चरणको परीक्षण सफल भएको कागजात पेश गरेपछि खोपले नेपालमा अनुमति पाउनेछ।
सरकारले नेपाली सेनाको अगुवाईमा एकीकृत सीमा सुरक्षा तथा व्यवस्थापन नीति ल्याउने भएको छ। अन्तर्राष्ट्रिय सीमा सुरक्षाका लागि अग्रभागमा सशस्त्र प्रहरी बल एपीएफ र ब्याकफोर्समा सैनिक संयन्त्र रहने गरी छुट्टै नीति ल्याउन लागि हो। सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीका लागि राहत प्याकेज ल्याउन पनि छलफल अघि बढ़ेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोना भाइरसले संक्रमण ल्याएपछि त्यसलाई उकास्न ल्याइएको ऋण र सैन्य कुपछि म्यानमारमा लागेको संकटकालले त्यहाँका नेपाली भाषीमा परेको असरबारे त्यहाँ रहेका पत्रकार दीपक भट्टराईसँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले लामो समयदेखि रिक्त रहेका संवैधानिक आयोगले पूर्णता पाउँदै आजै नियुक्ति र शपथको तयारी, चीनबाट अनुदानमा ल्याउने खोप प्रयोगका लागि कागजात माग, नेपाली सेनाको अगुवाईमा एकीकृत सीमा सुरक्षा नीति बन्दै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। कोरोना भाइरसको संक्रमणले निम्ति आएको परिस्थितिका कारण प्रभावित भएको उद्योग व्यवसायलाई माथि उठाउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था मार्फत पुनर्कर्जाको व्यवस्था गरेको छ। पहिले नै कर्जा लिएर व्यवसाय गरिरहेका तर कोरोनाका कारण समस्यामा परेकाहरूले पुनर्कर्जा पाउनेछन्। मौद्रिक नीतिमा भएको व्यवस्था अनुसार कार्यविधि जारी भएसँगै उद्योगी व्यवसायीहरूले अहिले पुनर्कर्जा लिइरहेका छन्। यसै विषयमा हामीले पुनर्कर्जाको प्रवाह कसरी भइरहेको छ र अहिलेसम्म कतिले पाए भनेर नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टलाई सोधेका छौं। मौद्रिक नीतिमा भएको व्यवस्था अनुसार पुनर्कर्जा सम्बन्धी कार्यविधि जारी भयो र कार्यविधिमा भएको व्यवस्था अनुसार चाहिँ पुनर्कर्जा अहिले प्रवाह भइरहेको छ। अहिलेसम्म हेर्नुहुन्छ भने करिब 86 अर्ब पुनर्कर्जा स्वीकृत भइसकेको छ र यो 86 अर्ब मध्ये पनि 77 अर्ब त बैंक तथा वित्तीय संस्थाहरूले लगि नै सकेका छन् पुनर्कर्जामा। र यस्तो रकममा 50 अर्ब चाहिँ हामीले एकमुष्ट रूपमा बैंक तथा वित्तीय संस्थाहरूले जुन आफ्ना ग्राहकहरूको आफै विश्लेषण गरिकन राष्ट्र बैंकमा पठाउने व्यवस्था अन्तर्गत 50 अर्ब स्वीकृत भइसकेको छ भने अर्को 36 अर्ब जति ग्राहक मूल्याङ्कन अनुसार जुन रकम वितरण गर्ने, ग्राहक ऋणी अनुसार यो पुनर्कर्जा सुविधा उपलब्ध गराउने भन्ने व्यवस्था छ। त्यो अन्तर्गत 36 अर्ब स्वीकृत भइसकेको छ। सबैभन्दा बढी प्रभावित होटल क्षेत्रमा गएको छ। यो ग्राहक ऋणी अनुसार जुन पुनर्कर्जा सुविधा उपलब्ध गराइनेछ त्यो अन्तर्गत चाहिँ करिब 13 अर्ब जति यो होटल सेक्टरमा प्रभाव भएको छ। बागमती प्रदेशमा यसरी यो ग्राहक ऋणी अनुसार जुन पुनर्कर्जा प्रदान गरिनेछ त्यो हेर्दाखेरि सबैभन्दा बढी बागमती प्रदेशमा प्रभाव भइरहेको छ। सबैभन्दा बढी 15 लाखसम्मका ग्राहकहरू करिब 34,000 ग्राहकहरू पनि यो सुविधाबाट अहिले लाभान्वित हुनुभएको छ। सबैभन्दा धेरै पुनर्कर्जा चाहिँ होटल क्षेत्रले पाएको भनेर तपाईले भन्नुभयो, यो क्षेत्र चाहिँ विशेष गरी प्राथमिकतामा किन पर्यो? कोभिड संक्रमणले सबैभन्दा बढी प्रभाव चाहिँ होटल क्षेत्रमा पारेको छ। हाम्रो अध्ययन, हाम्रो सर्वेक्षणले पनि देखाएको छ र अहिलेको वस्तुस्थिति हेर्दा पनि अन्तर्राष्ट्रिय स्तरमै पर्यटन क्षेत्र प्रभावित भएको छ, आन्तरिक रूपमा पर्यटन क्षेत्र प्रभावित भएको छ र हामीले जुन पुनर्कर्जा उपलब्ध गराउने मापदण्ड तोकेका छौँ त्यो मापदण्डमा पनि यसरी अति प्रभावित क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको कारणले गर्दाखेरि होटल क्षेत्रमा ग्राहक ऋणीको मूल्याङ्कन अनुसार प्रवाह हुने पुनर्कर्जा चाहिँ सबैभन्दा बढी गएको देखिएको छ। पुनर्कर्जा प्राप्त गर्नका लागि चाहिँ के कस्ता मापदण्डहरू छन्? पुनर्कर्जा सुविधा उपलब्ध गराउनका लागि हामीले पुनर्कर्जा सम्बन्धी कार्यविधिमा यसको विस्तृत व्यवस्था गरेका छौँ र यसलाई 3 किसिमले बाँडिएको छ। जस्तो एउटा लघु घरेलु साना उद्यमीहरूले पुनर्कर्जा प्राप्त गर्न सकिने भन्ने व्यवस्था गरिएको छ। यसरी लघु घरेलु साना उद्यमीहरू मार्फत चाहिँ पुनर्कर्जा प्रवाह गर्नका लागि एउटा व्यवस्था गरिएको छ। त्यसै गरिकन यो साधारण पुनर्कर्जाको व्यवस्था गरिएको छ र त्यसपछि गएर विशेष पुनर्कर्जाको व्यवस्था पनि गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई 1% ब्याज दरमा निर्यातजन्य उद्योग र रुग्ण उद्योग लगायतका तोकिएका क्षेत्रमा विशेष पुनर्कर्जा उपलब्ध गराउँछ र त्यस्तो पुनर्कर्जामा बैंक तथा वित्तीय संस्थाहरूले सम्बन्धित ऋणीबाट 3% सम्म मात्र लिन पाउँछन्। त्यसै गरिकन नेपाल राष्ट्र बैंकले 2% ब्याज दरमा लघु घरेलु तथा साना उद्यमीहरूलाई पुनर्कर्जा उपलब्ध गराउँछ र त्यस्तो पुनर्कर्जामा बैंक तथा वित्तीय संस्थाले सम्बन्धित ऋणीबाट 5% मात्रै ब्याज लिन पाउनुहुन्छ भने केही उद्यम, जलविद्युत लगायतका क्षेत्रहरू जुन हामीले प्राथमिकतामा राखेका क्षेत्र छन् तिनीहरूमा चाहिँ साधारण पुनर्कर्जा उपलब्ध गराइन्छ र त्यो साधारण पुनर्कर्जा नेपाल राष्ट्र बैंकले 3% ब्याज दरमा बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराउँछ।
र बैंक तथा वित्तीय संस्थाहरूले 5% ब्याज चाहिँ सम्बन्धित ऋणीसँग दिन सक्नुहुन्छ। यो नयाँ ऋणीलाई उपलब्ध हुने होइन, यो साबिकका ऋणीहरूलाई ब्याजमा सहुलियत उपलब्ध हुन सकोस् र विशेष गरी अहिले जुन कोभिड संक्रमणको अवस्था छ त्यो कोभिड संक्रमणको अवस्थामा अति प्रभावित र मध्यम प्रभावित क्षेत्र भनेर हामीले विश्लेषण गरेका छौँ। ती क्षेत्रमा परेका ऋणीहरूलाई ब्याज सुविधा उपलब्ध गराउनका लागि यो व्यवस्था गरिएको र अब नयाँ ऋणीहरूका लागि भन्नुहुन्छ भने सरकारले ल्याएको जुन छुट्टै सहुलियतपूर्ण कर्जाको व्यवस्था छ त्यो सहुलियतपूर्ण कर्जाको व्यवस्था अन्तर्गत फेरि नयाँ ऋणीहरूले आफ्नो सुविधामा अथवा इन्ट्रेस्ट सब्सिडीमा इन्ट्रेस्ट छुटको जुन व्यवस्था छ त्यहाँ 5% इन्ट्रेस्ट छुटको ब्याजको व्यवस्था छ त्यो चाहिँ सहुलियतपूर्ण कर्जा लिन सक्नु। अब ऋणीले चाहिँ पुनर्कर्जा प्राप्त गर्नको लागि के कस्ता मापदण्डहरू ऋणीले आफूले गर्नुपर्छ? जुन ब्याङ्कसित आफ्नो कारोबार गरेको छ त्यो ब्याङ्कमा गएर मैले पुनर्कर्जा सुविधा प्राप्त गर्नु पर्यो र मेरो व्यवसाय प्रभावित भएको छ। नेपाल राष्ट्र ब्याङ्कले जुन पुनर्कर्जा सुविधा उपलब्ध गराउनका लागि कार्यविधि जारी गरेको छ त्यो अनुसार हेर्दा म प्रभावित भित्र पर्छु, म अति प्रभावित वा मध्यम प्रभावित भित्र पर्छु र ऋणीले त्यो सम्मको जानकारी राखेर ब्याङ्कमा आफूले चाहिँ निवेदन गर्नुपर्छ। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट। काया कैरनमा अब म्यानमारको प्रसंग। म्यानमारमा सेनाले सत्ता हातमा लिएको 3 दिन पुगेको छ। सेनाले सबै मन्त्री र नेताहरूलाई नजरबन्दमा राखेको छ। रातिमा देशैभरि कर्फ्यू लगाइएको छ। ठाउँ ठाउँमा फोन र इन्टरनेट सेवा बन्द भएका छन्। सेनाको कदमबाट म्यानमारमा रहेका 1 लाखभन्दा धेरै नेपाली भाषी पनि प्रभावित भएका छन्। म्यानमारमा बस्नेहरू कति बेला के हुन्छ भन्ने त्रासमा रहेका छन्। म्यानमारमा 3.5 वर्षदेखि पत्रकारिता गर्दै आएका पत्रकार दीपक भट्टराईलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, सेनाले सत्ता हातमा लिएपछि त्यहाँको अवस्था कस्तो छ? फोन नेटवर्कहरू केही समय बन्द भएको थियो, त्यसले गर्दा कुनै सूचना सामग्री पाइँदैन कि भन्ने एकदम त्रासको वातावरण थियो। मान्छेहरू लामो लामो लाइनमा लागेर खाद्य सामग्रीहरू लिन लाइनमा बसेका थिए। एटिएममा पैसा झिक्नको लागि लामो लाइन थियो। एकदमै त्राइमामको वातावरण थियो। हिजो बिस्तारै चाहिँ जनजीवन सामान्यतर्फ हुन लागेको जस्तो देखिन्छ। सडकहरूमा अलि धेरै बाक्ला गाडीहरू देखिन्छन्, तर मान्छेहरूमा एउटा त्रास चाहिँ कहिले फोन ब्लक भइहाल्छ कि इन्टरनेट ब्लक भइहाल्छ कि कर्फ्यू राति त लाग्ने गरेकै छ तर दिउँसो पनि कर्फ्यू लाग्छ कि भन्ने त्रास नै देखिन्छ। अर्जुनजी, सैनिकको उपस्थिति चाहिँ कतिको बाक्लो छ? सैनिकको उपस्थिति पहिलो दिनको तुलनामा दोस्रो दिन निकै कम भयो। पहिलो दिन असाध्यै धेरै बाक्लो उपस्थिति थियो। अहिले सेनाको उपस्थिति पनि कम देखिन्छ, तर जो नेताहरू जो नजरबन्दमा परेका छन् अथवा अधिकारवादीहरू छन् तिनीहरूकोमा चाहिँ अलि बाक्लै देखिन्छ, तर अरू अन्य ठाउँमा चाहिँ सैनिक उपस्थिति कम देखिन्छ। जस्तो अब म्यानमारमा त धेरै नेपाली भाषीहरू पनि छन्। नेपाली भाषीको अवस्थालाई लिएर यहाँ चिन्ता पनि व्यक्त हुन्छ। उहाँहरूको अवस्था चाहिँ कस्तो छ? त्यहाँ रहेका नेपाली भाषीमा चाहिँ कस्तो प्रभाव पर्छ? यहाँ अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक संघ भन्ने एउटा संस्था छ जसमा करिब 1,25,000 जति सम्पूर्ण गरेर नेपाली भाषीहरू हुनुहुन्छ। त्यसको समुच्च प्रतिनिधित्व गर्छ। त्यसको अध्यक्ष सागर घिमिरेसँग पनि मैले कुरा गरेका थिएँ। एक त मैले आएर यहाँ 3 वर्ष 3.5 वर्ष म्यानमार बसेर पत्रकारिता गर्दाखेरि के अनुभव गरेँ भने नेपाली भाषीहरू त्यति साह्रै राजनीतिमा चासो दिएर अगाडि बढ्नुहुन्न। केही गरी भोलि आफूलाई असिलो परिहाल्छ कि भन्ने कुरामा निकै ख्याल गर्नुहुन्छ। र सागर घिमिरेजीसँग कुरामा पनि उहाँले भन्नुभयो हामी नेपाली भाषीहरू अहिले नै कुनै घटनाको विरोध गर्ने समर्थन गर्ने त्यस्तो केही गर्दैनौँ, किनभने राजनीतिक रूपमा हामी निरपेक्ष हौँ। हाम्रो भनेको त नेपाली समाजलाई अगाडि बढाउनु छ। नेपाली समाजले खानु पाउनु आफ्नो व्यापार व्यवसाय कृषि जे पेसा अगालेका छन् त्यसमा अगाडि बढ्नु मात्रै छ। राजनीतिक रूपमा हामी सक्रिय हुन्नौँ भनेर उहाँले भन्नुभएको थियो र त्यो देखिन्छ पनि। त्यसैले अहिलेसम्म नेपाली भाषीहरूलाई त्यस्तो अप्ठ्यारो परिसकेको कहीँ भन्ने जानकारी मैले पाएको छैन। कतै कतै छिटफुट रूपमा जम्मा भएर अथवा सेनाको आँखा छलेर जम्मा भएर सडक विरोधको सम्भावना चाहिँ कतिको छ त्यहाँ? यहाँ 3-4 दिन अगाडिदेखि नै सडकमा जुलुसहरू प्रदर्शन भइरहेको छन्, तर त्यो जुलुस चाहिँ सेनाको समर्थनमा भइरहेको छ। सेनाको कदमको विरोधमा अहिलेसम्म जुलुस भइसकेको छैन र एउटा नयाँ मुभमेन्ट चाहिँ के छ भने नागरिक अवज्ञा गर्ने भन्ने छ र त्यसको सुरुवात केही सरकारी चिकित्सकहरूले गरिसकेका छन्। डाक्टरहरूले राजीनामा दिएका छन्, हामी यो सेनाको अन्डरमा बसेर काम गर्दैनौँ भनेर भनिसकेका छन् र त्यो क्रम अरूले पनि बढ्दै जान्छ जस्तो छ। एउटा मुभमेन्ट भर्खरै सुरु भएको छ, अब ट्याक्स नतिर्ने भन्ने। जुलुसमा जाँदाखेरि रक्तपात हुन सक्छ। यो देशमा पहिला पनि धेरै मान्छे लाखौँ मान्छे यो प्रजातन्त्रको लागि सङ्घर्ष गर्दा मरेको भन्ने भनिन्छ। हजारौँको सङ्ख्यामा व्यक्त भएको भन्ने भनिन्छ। त्यसकारण त्यो खाले त्रास त्यो खाले डर चाहिँ यहाँ मान्छेमा छ। दीपकजी, जस्तो अब एउटा त तपाईँले त्यहाँ नागरिक अवज्ञाको कुरा गर्नुभयो, अर्को ठुलो अन्तर्राष्ट्रिय दबाव आइरहेको छ। धेरैजसो देशले विरोध गरिसकेका छन्। अमेरिकाले पनि मुख खोलिसकेको अवस्था छ, हस्तक्षेपसम्मको चेतावनी
खोजिएको छ। यो अन्तर्राष्ट्रिय दबावले केही असर गर्ला त्यहाँ के देखिन्छ अवस्था हेर्दाखेरि? अन्तर्राष्ट्रिय दबावले को मूल्याङ्कन नगरिकन आकलन नगरिकन सेनाले यस्तो कदम चाल्यो होला भन्ने मलाई विश्वास लाग्दैन। रोहिङ्जाहरूलाई जसरी धपाइयो त्यति बेला पनि अन्तर्राष्ट्रिय दबाव ठुलो परेको म्यानमारमाथि र कतिपय अवस्थामा नाकाबन्दीको पनि यो म्यानमारले भोग्नु पर्यो र अहिले पनि सेनाले त्यो नबुझिकन त्यो कदम चालेको जस्तो लाग्दैन मलाई। त्यसकारण उनीहरूले त्यो आकलन गरेका छन्। चीनले प्रतिरोध नगरेसम्म, चीनले नाकाबन्दी नगरेसम्म म्यानमारलाई केही असर त निश्चित रूपमै पर्छ, तर धेरै ठुलो असर चाहिँ पर्दैन। र त्यसपछि चीनले चाहिँ यदि म्यानमारको सरकारलाई आवश्यक सामानहरू सबै आपूर्ति गर्यो भने अन्तर्राष्ट्रिय समुदायले गर्ने नाकाबन्दीले केही हस्तक्षेपले केही असर त पार्ला, तर जति ठुलो असर पार्न सक्ने हो त्यो असर चाहिँ कम हुन्छ। उहाँ हुनुहुन्थ्यो म्यानमारमा रहेका पत्रकार दीपक भट्टराई। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 7 प्रदेशमा थप 16वटा स्थानीय तहमा औद्योगिक ग्राम घोषणाको सिफारिस मन्त्री परिषदमा पठाएको छ। मन्त्री परिषदले स्वीकृत गरेपछि निर्माण प्रक्रिया अघि बढाइनेछ। गएको मङ्सिरमा 13वटा स्थानीय तहमा औद्योगिक ग्राम घोषणा गरिएको थियो। आर्थिक वर्ष 2077-78 मा 130वटा औद्योगिक ग्राम घोषणा गर्ने सरकारको नीति तथा कार्यक्रम रहेको छ। मेरो पनि भन्नु छ। आउँदो फागुन 12 देखि अनसनमा बस्ने डाक्टर गोविन्द केसीको भनाईमा युवराज मिश्र भन्नुहुन्छ, 19औं पटक बसेको अनसनको उपलब्धि खै डाक्टर साहब। अब अनसन बसेर शरीर कमजोरी नबनाउनुहोस्, बरु नागरिक आन्दोलनमा सहभागी हुनुहोस्। डोलोराज पराजुली भन्नुहुन्छ, नेपालीहरूले आफ्नो देशमा रोजगार हुँदो हो त आफ्नो परिवारसँग रमाउँदै परिवार पाल्ने थिए। व्यवस्था परिवर्तनपछि पनि ठूला ठूला भाषण छान्ने नेताले देश र नागरिकका लागि केही गरेनन्। अझै पनि हामी नेताहरूको पछि लागिरहेका छौं। हामी नागरिकले कहिले बुझ्ने? दुर्घटना न्यूनीकरण गर्न झापामा गाड़ी चालकको आँखा र कान निशुल्क जाँच गरिएको विषयमा टंक निर्दोष भन्नुहुन्छ। आँखा र कान जाँच गरेर मात्र हुँदैन, हाम्रो देशका सड़कको स्तर उन्नति गर्न आवश्यक छ। पैदल यात्रीको लागि सड़क पेटी बनाउनुपर्छ र सड़क पार गर्नको लागि आकाशी पुल बनाउनुपर्छ। चालकहरूलाई गाड़ी चलाउँदा फोनको प्रयोग गर्न बन्देज लगाउनुपर्छ, अनि मात्र यो समस्या केही हदसम्म कम हुन्छ। अनि कालीकोटको खाडाचक्र नगरपालिकाका शैलेन्द्र आचार्यले हाम्रो आइभीआरमा रेकर्ड गराएको जिज्ञासा यस्तो छ। सरकारले कक्षा 11 र 12 मा नयाँ पाठ्यक्रम लागू गरिसकेपछि दृष्टिविहीन भएका बालबालिकाहरूलाई पढ्नको लागि एकदमै असहज हुने देखिन्छ, किनभने पहिलाको पुरानो कोर्समा हाम्रो अडियो थियो र अहिलेको यो नयाँ कोर्समा अडियो आउँछ कि आउँदैन यस सम्बन्धी केही जानकारी गराइदिएको भए म आभारी हुने थिएँ। शैलेन्द्रजी, तपाईको जिज्ञासाको उत्तरको लागि हामीले पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहाललाई सम्पर्क गरेका छौं। जो डिजेबलहरू छन् उहाँहरूको लागि कसरी फ्रेन्डली हुन सक्छ भनेर एकचोटि छलफल चाहिँ दृष्टिविहीन साथीहरूसित बसेर हामीले पाठ्यक्रममै छलफल गरेका छौं। अब परीक्षाका प्रश्नपत्रहरू हुन् अनि त्यहाँ पढ्ने म्याटरहरूको बारेमा के गर्ने भन्नेमा छलफल भएको छ। त्यसलाई अहिले हामीसित अडियो छैन। हामी यस्ता सामग्रीहरूलाई चाहिँ सिकारुको आवश्यकता अनुसार उहाँहरूसित छलफल गरेर बिस्तारै क्रमशः हामी बनाउँदै जान्छौँ। विचारका लागि तपाईलाई धन्यवाद। तपाईँ पनि आफ्नै आवाजमा आफ्नो भनाई राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 166001 55566 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। अब विदेशका खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक तथा अभियानकर्मी एलेक्सी नाभाल्नीलाई जेल सजाय हुने भएको छ। उनलाई मस्कोका एक न्यायाधीशले 3.5 वर्षका लागि जेल सजाय सुनाएका बीबीसीले जनाएको छ। आफूलाई जेल सजाय भएपछि नाभाल्नीले राष्ट्रपति पुटिन विरूद्ध आफूले चुनौती दिएकाले आफ्नो आवाज दबाउन खोजिएको प्रतिक्रिया दिनुभएको छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग
फुटबलमा म्यान्चेस्टर युनाइटेडले शानदार जित निकालेको छ। गैराती घरेलु मैदानमा भएको खेलमा साउथह्याम्पटनलाई 9-0 गोलले हराएको हो। जितसँगै युनाइटेडले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँग अङ्क बराबरी गरेको छ, तर गोल अन्तरमा युनाइटेड दोस्रो स्थानमा रहेको छ। युनाइटेडको 22 खेलबाट 44 अङ्क पुगेको छ। 20 खेल खेलेको सिटीको 44 अङ्क छ। पराजित साउथह्याम्पटन 29 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। यस्तै गैराती नै भएका खेलमा शेफिल्ड युनाइटेडले वेस्ट ब्रोमलाई 2-1 गोलले हराएको छ। यस्तै क्रिस्टल प्यालेसले न्युक्यासललाई र वुल्व्सले आर्सेनललाई पनि 2-1 गोलले पराजित गरेको छ। काया कैरनमा अब उखानको पालो। स्वाङ पार्ने भुवाङमा पर्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। लामो समयदेखि रिक्त रहेका संवैधानिक आयोगले पूर्णता पाउँदै आजै नियुक्ति र शपथको तयारी। कोरोना प्रभावित क्षेत्रका लागि अहिलेसम्म 86 अर्ब पुनर्कर्जा स्वीकृत। बागमती प्रदेशमा सबैभन्दा धेरै ऋणी, होटल क्षेत्रमा मात्रै 13 अर्ब रुपैयाँ प्रवाह। सैन्य कुपछि म्यानमारमा लागेको संकटकालले त्यहाँका नेपाली भाषी पनि प्रभावित। कति बेला के हुन्छ भन्ने त्रास बढेको भनाई। रुसी राष्ट्रपति पुटिनका कट्टर आलोचक तथा अभियानकर्मी नाभाल्नीलाई जेल सजाय। आफूलाई दबाउन खोजिएको नाभाल्नीको प्रतिक्रिया। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको शानदार जित। साउथह्याम्पटन 9-0 गोलले पराजित। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले सभा समारोहमा भाषण गर्दा एक अर्कालाई गाली गलौज गर्ने शीर्ष नेताहरूको प्रवृत्तिलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा एकजना नेता भाषण गर्दैछन्, तर उनको भाषणमा गाली गलौज समेटिएको छैन। भाषण शालीन भएपछि छेउमै रहेका अर्का व्यक्ति भन्दैछन्, कस्तो सभ्य र शालीन भाषण, छ्या अलि ठुल्ठुलो नेताले जस्तो भाषण गर्नु न। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न बेला बेला साबुन पानीले मिची मिची हात धुने गरौं। नमस्कार।